बजार का लागि छोटे छोटेले गोल गरेका छन् सुन्दर बजार का लागि यो सुन्दर गोल गर्दै 1-0 को लीड मा अब भने सुन्दर बजार युथ क्लब हामी देख्न सक्छौ सुन्दर बजार का लागि यो सुन्दर गोल एरोन थापा छोटेले कुनै पनि गल्ती गरेनन् त्यहाँ त्यसपछाडको उनको यो सेलिब्रेसन जायज छ यो सेलिब्रेसन यसले दर्शाइरहेको छ यो गोलको महत्व त्यो इजी फिनिस रहन पुगे त्यहाँ एरोन थापा छोटेका लागि एरोन थापा छोटे प्रतियोगितामा आफ्नो गोल संख्या 2 खेलाडीहरुको उपस्थिति छ सायद त्यो लामो खेल तालिका त्यो बिजी खेल तालिका कारण पनि रहन सक्छ एरोन थापा आजको गोलकर्ता धेरै दर्शकको मन जिते छोटेले छोटे अर्को यो उत्कृष्ट गोल तपाईँ विश्वास गर्नुहुन्छ एरोन थापा आज छोटेमय बनिरहेको छ सहज खेल मैदान यो लङ रेन्जर गोलको जति तारिफ गरे पनि कम हुन्छ सायद हामी पुनः रिप्लेमा हेर्नेछौँ करिब यो 18 यार्ड परबाट छोटेको प्रहार गोल पोस्टमा लाग्दै ब्याक अफ द नेट भेटेको छ सुन्दर बजारको झन्डा फरफराउँदै अब भने मैदानमा पनि देख्न पाउनेछौँ सन्तोष गुरुङ जमिरहेका छन् प्रतियोगितामा एरोन थापा आफ्नो ह्याट्रिकको खोजीमा एरोन थापा गोल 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 एरोन थापा सम्झिनु होला यो नाम 31 औं त्रिवेणी कप 2080 मा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेका छन् एरोन थापा छोटे एरोन थापा छोटे यो नामलाई सम्झिनुहोस् दर्शकबिन नेपाली घरेलु फुटबलमा लामो समयसम्म गुन्जिन सक्छ त्यो कान्छाको सेटअपलाई पनि त्यति नै तारिफ गर्नुपर्ने हुन्छ नेसनल साइडबाट जमिसकेका अनिस देउला विरुद्ध छोटेको प्रदर्शन आज वास्तवमै सुन्दर बनिरहेका छन् सुन्दर बजारका लागि सुन्दर 3 गोल गरेका छन् के तपाईँ विश्वास गर्नुहुन्छ राष्ट्रिय खेलाडी ए भरि बराउ मा चाहिँ यसो टिम हेर्दा चाहिँ हाम्रो जस कमजोर नै थियो उनीहरूको भन्दा चाहिँ जस उनीहरू चाहिँ सिनियर दाहरू थियो त्यही पनि अब हाम्रो चाहिँ अब नपत्याउ जित्यो भनौँ न जस्तो हामीले यता मर्सेङ थियो भने एकदम स्टार खेलाडीहरू जो भर्खरै एनएसएलमा सहभागी जनाएर आएका खेलाडी रहेको थियो त तपाईँको टिम सुन्दर बजारमा एकदमै यङ टोली रहेको थियो यङ टिम सम्हालिरहनु भएको थियो पहिलो खेलमा पनि तपाईँले गोल गर्नुभएको थियो 3-1 उत्कृष्ट पुनरागमन रहेको थियो त्यो पहिलो खेलको त्यो जितका कारण पनि त्यो टिम सेट भएको हो हजुर हजुर त्यो पनि हो हाम्रो एउटा एडभान्टेज त्यो हाम्रो फर्स्ट गेम खेलेर चाहिँ धेरै एडभान्टेज भयो हाम्रो उनीहरूको जस गेमले मिलेन प्लस हाम्रो यङ ब्लड पनि भयो त्यसले गर्दा पनि सजिलो भयो भनौँ एकदमै मेहनत गरिरहनु भएको थियो पहिलो हाफ गोलेस ड्र थियो दोस्रो हाफमा जब त्यो पहिलो गोल गर्दाको त्यो खुसियाले जुन त्यो एक्रोब्याटिक सेलिब्रेसन पनि देखेका थियौँ त्यो छोटो भनिदिनुहोस् त्यो त कुरै नगरौँ सक्यो अन्त्यमा सुन्दर बजार तपाईँको त एकदमै सामाजिक सञ्जाल टिकटक फेसबुक इन्स्टामा एकदमै फ्यान फलोइङ रहेको छ तपाईँका समर्थकहरू अझ विशेष त यो प्रतियोगितामा तपाईँ खेलिरहनु भएको सुन्दर बजार युवा क्लबका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद दिन चाहन्छु अब मेन बोलाइदिनु भएकोमा अनि म चाहिँ फर्स्ट टाइम आएको जस राम्रो भयो उनीहरूले अब यहाँ बोलाइदिनु भयो यस्तो मौका दिलाउनु भयो सबैसँग भेट्न थ्याङ्क यू भन्छु आगामी खेलका लागि शुभकामना धन्यवाद उहाँ हुनुहुन्थ्यो एरोन थापा प्रतियोगिताकै पहिलो ह्याट्रिककर्ता बनिसकेका छन् र हिजोको खेलका म्यान अफ द म्याच अरुण थापालाई जिल्ला फुटबल सङ्घ गोर्खाका उपाध्यक्ष अरुण थापालाई जिल्ला फुटबल सङ्घ गोर्खाका उपाध्यक्ष सन्दीप पन्थीले 5,000 रुपियाँ प्रदान गर्नुभएको छ